हेलो गाइज वेलकम ब्याक टु अनदर भिडियो के तपाईँ रेडी हुनुहुन्छ त दिनको $100 कमाउनको लागि त्यो पनि अफिलिएट मार्केटिङको माध्यमबाट इफ यस देन यु क्यान वाच दिस भिडियो टिल द एन्ड ओके सो सबैभन्दा पहिला म क्लियरली भनिदिन्छु जुन प्लेटफर्म र जुन अफिलिएट प्रोग्रामको बारेमा मैले कुरा गर्दैछु त्यसले चाहिँ वर्ल्ड वाइड काम गर्छ र नेपालमा पनि बैंक ट्रान्सफर वायर ट्रान्सफरको माध्यमबाट अफिलिएट कमिसन चाहिँ तपाईलाई सेन्ड गरिदिन्छ ओके सो दे हेभ सो मेनी थिङ्स सो मेनी प्रोग्राम्स सो मेनी a method to make money through within the affiliate program that they have. So the platform मैले जुन यहाँनिर तपाईलाई देखाइरहेको छु यसलाई भनिन्छ गेट रेस्पोन्स। यो चाहिँ प्राइमरली एउटा अफिलिएट इमेल मार्केटिङ टुल हो। तर अहिले के गरिरहेछ यसले भन्दाखेरि जस्तो वेबसाइट डिजाइनदेखि लिएर फर्म बिल्डरहरूदेखि लिएर अरू पनि धेरै कुराहरूलाई इन्क्लुड गरेर एक किसिमको अटोमेसन प्लेटफर्म बनाउन खोजिरहेछ। अल इन वान टाइपको अटोमेसन प्लेटफर्म बनाउन खोजिरहेछ। ओके तर प्राइमरली धेरै जसो बिजनेसले यसलाई युज गर्ने भनेको इमेल मार्केटिङको लागि हो। सो यदि तपाईले यसमा काम गर्न सक्नुहुन्छ, यदि तपाईले यो इमेल मार्केटिङ सफ्टवेयरलाई कसैलाई रेफर गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईले अप टु $100 चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। यहाँनिर क्लियरली लेखिएको छ है। सो यहाँनिर दुई किसिमको प्रोग्राम छ यिनीहरूसँग है। त्यसो त अब तपाईँ जस्तो अलरेडी मैले भने अरू धेरै कुराहरू छन् भनेर, त्यसो त अब तपाईँ मार्केटिङ एजेन्सी हुनुहुन्छ भने पनि तिनीहरूको लागि डिफ्रेन्ट थिङ्सहरू छन्। तर एक किसिमको सोलो हुनुहुन्छ तपाईँ र आफ्नै उसमा काम गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईले यो दुईवटा मध्ये एउटा चुज गर्न सक्नुहुन्छ। सो फर्स्ट भनेको अफिलिएट रेकरिङ प्रोग्राम एन्ड नेक्स्ट भनेको चाहिँ बाउन्टी प्रोग्राम। अब यो रेकरिङ भनेको तपाईलाई थाहा होला, तपाईले जस्तो साइन अप गरेपछि यदि कुनै पनि व्यक्तिले तपाईको जुन अफिलिएट लिङ्कबाट गएर यिनीहरूको यो सिस्टमलाई युज गर्छ, सफ्टवेयरलाई युज गर्छ भनेदेखि चाहिँ त्यसबाट तपाईले 33% सम्म रेकरिङ कमिसन एभ्री मन्थ तपाईले कमाउनुहुन्छ है। अब यिनीहरूको प्राइसिङमा डिपेन्ड गर्छ कि कति प्राइसिङ चार्ज गर्छन् है, र त्यसको 33% चाहिँ तपाईलाई आउँछ। अर्को भनेको अफिलिएटको यो जुन बाउन्टी प्रोग्राम अन्तर्गत के हुन्छ भन्दाखेरि उदाहरणको लागि यिनीहरूको प्रोग्राम अथवा यिनीहरूको प्राइसिङ भनौँ, यिनीहरूको प्राइसिङ चाहिँ एउटा प्राइसिङ मानौँ $10 को छ भनेदेखि मन्थली तपाईले त्यो व्यक्तिले $10 पे गरे तापनि तपाईले चाहिँ 100 नै पाउनुहुन्छ है। किनभने तपाईले एउटा कस्टमर ल्याइदिनु भएको छ नि त, हो त्यसले गर्दाखेरि तपाईलाई चाहिँ एउटा कस्टमर बापत 100 दिन्छ एकचोटि मात्रै, बस तपाईले अर्कोचोटि पाउनुहुन्न, यो रेकरिङ चाहिँ होइन है। सो त्यसै गरी अब यो दुईवटा प्रोग्राम मध्ये तपाईले कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ। तपाईलाई लाग्छ कि अब लङ टर्ममा मैले गर्न सक्छु जस्तो लाग्छ भने तपाईले रेकरिङ चुज गर्नुहोस्, र तपाईलाई लाग्छ हैन म सर्ट टर्ममा काम गर्छु, मसँग केही व्यक्तिहरू छन् जसलाई इमेल मार्केटिङको सफ्टवेयरको जरुरत छ, उनीहरूलाई म यो रेफर गर्छु र त्यसबाट कमाउँछु भन्ने सोच्नुहुन्छ भनेदेखि चाहिँ तपाईले यो जुन $100 वाला तपाईले रेफर गर्नुहोस् र त्यसबाट सजिलैसँग तपाईले $100 कमाउनुहोस् है। यो चाहिँ एउटा वान अफ द बेस्ट वेज हो एज एन अफिलिएट मार्केटर, र नेपालबाट पनि गर्न सकिन्छ। सो धेरै जसोले चाहिँ नेपालबाट गर्न सकिँदैन किनकि पेपल छैन भन्ने हुन्छ नि त। पेपल हाम्रो जुन कन्ट्रीमा छैन अहिले करेन्टली, रिसिभ गर्न हामीले पाउँदैनौँ। सो त्यो केसमा पनि के हुन्छ भन्दाखेरि वायर ट्रान्सफरहरू गर्न सकिन्छ है। र यदि तपाईँ जुगाडो हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले कसैको पनि आफ्नो साथीहरूको अथवा रिलेटिभ्सको चाहिँ पेपल एकाउन्ट युज गरेर पनि पैसा ल्याउन सक्नुहुन्छ नेपालमा है। अब अनलाइन भनेको कुनै पनि बोर्डर हुँदैन, केही पनि हुँदैन। तर कुनै कुनै कम्पनीको चाहिँ कुनै एउटा पोलिसीहरू जो हुन्छ जसले चाहिँ वर्ल्ड वाइड काम गर्दैन है। तर यो चाहिँ मजाले सबै ठाउँमा काम गर्छ। तपाईँ यहाँनिर जुन फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू छन् यहाँनिर पनि गएर मजाले तपाईँले पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ प्लस तपाईँले यदि काम गर्न सक्नुहुन्छ है, रेफर गर्न सक्नुहुन्छ, यसको बारेमा तपाईँले आफूले स्टडी गर्नु पर्यो। यसै अब जो पाउतेलाई रेफर गर्ने कुरा नै भएन, जसलाई यो टुल अथवा यो प्लेटफर्मको जरुरत छ उसलाई तपाईँले रेफर गर्नुभयो, स्पेसिफिकली बिजनेस ओनरहरूलाई तपाईँले रेफर गर्नुभयो भनेदेखि चाहिँ राम्रैसँग चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। अलराइट, सो अगेन दिस इज गेट रेस्पोन्स। तपाईँ जस्ट ब्राउजरमा जानुहोस्, टाइप गर्नुहोस् र यिनीहरूको अफिलिएट प्रोग्रामलाई जोइन गर्नुहोस्। खासै गाह्रो छैन जोइन गर्नको लागि। त्यसपछि चाहिँ तपाईले सजिलैसँग चाहिँ के हुन्छ काम गर्न सक्नुहुन्छ, र काम गरेपछि अफकोर्स
पेमेन्ट त आइ नै हाल्छ राइट सो आई होप दिस हेल्प्स थ्याङ्क्स फर वाचिङ आई विल बी ब्याक विथ अ न्यू भिडियो टिल देन बाई बाई